ऊर्जा सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूको योगदान र स्मरणीय प्रसङ्गहरू, यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। कार्यक्रम जुम इनको गत साताको अङ्कदेखि हामीले कुनै समयमा नेपाली सङ्गीतको स्वर्ण भूमिको रूपमा रहेको दार्जिलिङका कलाकार र स्रष्टाहरूका जीवनगाथा, साङ्गीतिक योगदान र उनीहरूका अनुभवहरू समेटेर तयार पारेको विशेष अङ्कहरूको प्रस्तुति प्रारम्भ गरेका छौँ। सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत आँखा छ हाम्रो तर देख्छ अरूले, कलम छ हाम्रो तर लेख्छ अरूले, गाउँ छ हाम्रो तर बस्छ अरूले, धरती छ हाम्रो तर टेक्छ अरूले, जीवन छ हाम्रो, जीवन छ हाम्रो तर खेल्छ अरूले, तर खेल्छ अरूले, आहै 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 आहै। कार्यक्रम जुम इनको आजको अङ्क हामीले दार्जिलिङकै गायिका हिरा देवी वाइबालाई सम्बोधन गर्दैछौँ। सेप्टेम्बर नेपाली लोक सङ्गीतकी हिरा उपनामले सम्बोधित स्वर्गीय हिरा देवी वाइबाको जन्म महिना हो, त्यसैले उनको जन्म जयन्तीको सन्दर्भमा स्वर्गीय हिरा देवी वाइबालाई समर्पित छ कार्यक्रम जुम इनको यो विशेष अङ्क। स्वर्गीय हिरा देवी वाइबालाई एउटी सामान्य लोक गायिकाको रूपमा मात्र लिनु उनको बारेमा अल्प ज्ञान हो, किनभने उनी त नेपाली लोक सङ्गीत क्षेत्रकी बहुमूल्य हिरा थिइन् र हुन् पनि। उनका मौलिक लोक भाकाहरू नेपाली लोक सङ्गीत क्षेत्रका बहुमूल्य सम्पदा बनेर रहेका छन्। उनको योगदान कतिसम्म छ भने, जहाँ जहाँ नेपाली मौलिक लोक सङ्गीत र गायनको सन्दर्भ उठ्छ त्यहाँ त्यहाँ हिरा देवी वाइबाको नाम र उनको साङ्गीतिक योगदानको पनि प्रसङ्ग जोडिहाल्छ। बुबा श्री सिंह मानसिंह वाइबा तथा आमा छिरिङ डोल्माका चार छोरा तथा चार छोरी गरी आठ सन्तानमध्येकी जेठी सन्तान हुन् हिरा देवी वाइबा। उनको जन्म सन् 1940 सेप्टेम्बर 9 भारतको दार्जिलिङ अम्बोटियाटी स्टेटमा भएको हो। घरकी जेठी छोरी वा जेठा छोरा भएपछि आमा बुबा पछिको घरको सम्पूर्ण जिम्मेवारी जेठा सन्तानको काँधमा नै आउनु चलिआएको चलन नै हो। तर हिरा देवीको सवालमा भने त्यसको ठिक विपरीत थियो। घरको जेठी छोरीको रूपमा जन्मिएकी हिरा देवीलाई आमा बुबा मात्र नभई हजुरआमा, हजुरबुबाका साथै फुपूहरूले पनि औधी माया गर्थे। छोरी चेली भएपछि अर्काको घर गरेर खानुपर्ने जात, त्यसैले घरधन्दा सिक्नुपर्छ भनेर घरबाट कहिल्यै दबाव दिएनन्। सबैले माया नै मायामा हुर्किएकी हिरा देवीले त्यति बेलाको जमाना पनि चुलो चौकोमा अल्मलिनु परेन। दार्जिलिङको अम्बोटियामा प्राइमेरी स्कुलमा भर्ना भएकी हिरा देवी 5 कक्षा पश्चात थप शिक्षाका लागि सेन्ट जोसेफ स्कुल दार्जिलिङमा भर्ना भइन्। उनी स्कुलको पढाइमा अव्वल विद्यार्थीमा गनिन्थिन्। स्कुलको पढाइ सँगसँगै गीत सङ्गीतप्रति पनि उनको झुकाव थियो। हिरा देवीका बुबा एसएम वाइबा स्वयं लोकगायक तथा लोकगीत सङ्कलक थिए। उनका बुबा अभिभावक मात्र नभई हिरा देवीका सङ्गीतमा गुरु समेत थिए।
बुबाको मायासँगै सङ्गीतको छत्र छायामा हुर्केकी हिरा देवीले स्कुलमा हुने साङ्गीतिक कार्यक्रमहरूमा पनि भाग लिने अवसर पाइन्। बिस्तारै उनको गायकी स्कुलमा मात्र सीमित नभई दार्जिलिङतिर हुने अन्य सांस्कृतिक कार्यक्रममा पनि उनको उपस्थिति बाक्लिँदै जान थाल्यो। त्यति बेलाको मनोरञ्जनको माध्यम भनेको रेडियो नै थियो। सानोमा रेडियो खुब सुन्ने हिरा देवीमा बिस्तारै गायिकासँगै कार्यक्रम प्रस्तुता भन्ने रहर पलाउन थाल्यो। सायद हिरा देवी साह्रै भाग्यमानी थिइन्। बाल्यकालदेखि नै आफूले चाहेको कुरा सजिलै पाउँदै आएकी हिरा देवीको रेडियोमा बोल्ने रहर पनि सजिलै पुरा भयो। उनी सन् 1963 अल इन्डिया रेडियोमा कार्यक्रम प्रस्तुताको रूपमा आबद्ध भइन्। रेडियोमा आबद्ध भएसँगै उनका दुईवटा रहर एकसाथ पुरा हुन थाल्यो। अल इन्डिया रेडियोमा उनी कार्यक्रम उद्घोषण गर्नुको साथै प्रत्यक्ष गीत पनि गाउँथिन्। उनले त्यति बेला गाएको गीत नेपालमा केही व्यक्तिले सुनेर उनका सुमधुर अनि पृथक गायन शैलीको खुब तारिफ गर्दै सोही गीत रेडियो नेपालबाट रेकर्ड गराइदिने प्रस्ताव राखे। हिरा देवी बाल्यकालदेखि रेडियो नेपाल सुनेरै हुर्किएकी थिइन्। उनमा नेपाल गएर रेडियो नेपालमा गीत रेकर्ड गराउने सपना नभएको पनि होइन, तर त्यो मात्र सपना भन्ने लाग्थ्यो उनलाई। तर पछि अकस्मात आएको यति ठूलो अवसर उनको लागि जिन्दगीको टर्निङ पोइन्ट बन्यो। रेडियो नेपालबाट गीत रेकर्डको अफर आएसँगै सन् 1965 अल इन्डिया रेडियो छोडेर काठमाडौँ आएकी हिरा देवीले सन् 1966 रेडियो नेपालमा पहिलो गीत रेकर्ड गराइन्। बुबा एसएम वाइवाको सङ्गीतमा आफ्नै शब्द सङ्कलन रहेको फरिया ल्याइदिएछन् त्यही पनि रातो घनन बोलको गीत रेकर्ड भएको केही समयपछि रेडियो नेपालमा बज्न थाल्यो। मौलिक नेपाली लोक भाका अनि उनको पृथक गायन शैली सबैले खुब रुचाइदिए। गीतमा श्रीमानले श्रीमतीका लागि ल्याइदिएको रातो सारी चित्त नबुझेको गुनासो गरे पनि उनको गीत र गायकीमा भने सारा नेपालीले चित्त बुझाए। त्यसपछि रातारात उनी चर्चित बनिन्। पहिलो गीतबाट नै नसोचेको सफलता हासिल गरेकी हिरा देवीले त्यसपछि लगातार अरू गीतहरू रेकर्ड गराउने मौका पाइन्। त्यसपछि उनले श्रीमानबाट बिछोडिनुको पीडाले भरिएका गीत ए स्याङ्बो, स्वप्रशंसाले भरिएको गीत राम्री त राम्री लगायतका गीतहरू रेकर्ड गराइन्। ती सबै गीतहरू ठेट नेपालीपनका गीत थिए। वरिष्ठ गायक अशोक राई उनको गायकीपनको तारिफमा हिरा देवीको नामले मात्र नभई उनी वास्तवमै नेपाली लोक सङ्गीत क्षेत्रकी बहुमूल्य हिरा रहेको बताउँछन्। हिराले जुन प्रकारले गाउँछ उसले मोडर्न सङ्ग गाउनु सक्दैन, तर उसको जुन लोकगीत गाउँछ अरुणले सक्दैन आफ्नो हिरादेवी वाइबा। हेर्नुहोस् उसको गीत मनमा जम्मै गीतहरू उसको टोनै त्यस्तो छ। यसकारण हामी हिरा भएन भने म त भन्छु हिरा देवी वाइवा होइन, हाम्रो त हिरा देवी त हिरा हुन् भनेको नि। मौलिक नेपाली लोक गायनमा खुब रुचाइएकी हिरा देवीको साङ्गीतिक यात्रा उकालो लाग्दै गयो। समयसँगै हिरा देवीको मनमा पनि आधुनिक गीत गाउने चाहना बढ्दै गयो। उनले आफ्नो चाहनाका बारेमा नजिकका सङ्गीतकार मणिकमल छेत्री समक्ष व्यक्त गरिन्। तर हिरादेवीको गायकी र मौलिकपनलाई नजिकबाट बुझेका मणिकमल छेत्रीले आफूले हिरादेवीलाई सम्झाउँदै तिम्रो स्वर लोकगीतकै लागि बनेकोले तिमीले लोकगीतमै रमाउनु पर्छ भनेर कन्भिन्स गराएको सम्झन्छन्। हिरादेवी वाइवा दिदीको चाहिँ वास्तवमा ईश्वरको देनै हो लोकगीत गाउने। उहाँले मलाई धेरैचोटि भन्नुभयो म आधुनिक गाउँछु नि भाइ भन्नुहुन्थ्यो, मलाई गीत पनि माग्नुहुन्थ्यो। मैले भन्थेँ दिदी तपाईँको स्वरमा जुन कला छ, जुन लोकगीतको जुन गायनमा तपाईँको जुन मिठास छ, तपाईँको जुन कला छ, त्यो चाहिँ अरू गीतमा हुँदैन, तपाईँ त्यसैमा बस्नुहोस् भनेर म सम्झाउँथेँ उहाँलाई। र उहाँको त अब लोक गायनमा उहाँ जतिको लोकगीत गाउने यता दार्जिलिङ भेगबाट अरू छैन। नभन्दै हिरादेवी लोकगीतमै रमाउँदै गइन्। लोकगीत नै देशको पहिचान हो भन्नेमा उनी कन्भिन्स भइन् र निरन्तर लोकगीत गाउँदै गइन्। अन्तत लोकगीतमा नै उनले आफ्नो छुट्टै पहिचान बनाउन सफल भइन्। त्यसैले त सबैले आज पर्यन्त उनलाई नेपाली ठेट लोकगायिका हिरादेवी वाइवाका नामले चिन्छन् र नमन गर्दछन्।
नेपाली लोकसङ्गीत क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाएकी हिरादेवी नेपाल सरकारबाट सुप्रसिद्ध गोर्खा दक्षिण बाहु पुरस्कार सहित अगमसिंह गिरी सम्मान, मित्र सेन स्मृति सम्मान तथा पुरस्कारबाट सम्मानित भइसकेकी छिन्। आफ्नो छुट्टै तर विशिष्ट स्वरमा मौलिक नेपाली लोकगीत पस्केर नेपाली श्रोता दर्शकका मनमा सधैँका लागि बसेकी गायिका हिरादेवी वाइबाको जीवन कुनै एउटा कुशल लेखकले लेखेको हिट चलचित्रको पटकथाभन्दा भिन्न छैन। चाहे उनको जीवनशैली होस् या प्रेम प्रसङ्ग, सबै दुरुस्तै फिल्मी लाग्छ। तामाङ सेलो र मौलिक पूर्वेली लोकभाकामा रमाउने तामाङकी छोरी हिरादेवीको पन्जाबी मूलका रतनलाल आदित्यसँगको प्रेम कथा जति रोमाञ्चक छ उति नै वियोगान्त पनि। भारतको पन्जाबका रतनलाल आदित्य भारतीय सेनामा जागिरे थिए। एउटा कार्यक्रमको सिलसिलामा हिरादेवी र रतनलालको भेट भएको थियो। त्यही भेटघाटबाट सुरु भएको उनीहरूको चिन्जानपछि प्रेममा परिणत भयो। रतनलाल आदित्य पन्जाबी मूलका थिए। तामाङकी छोरी हिरादेवी र रतनलाल बीच न जात मिल्थ्यो न त धर्म नै। उता मायाले न जात हेर्छ न धर्म नै। जात र धर्मकै कारण हिरादेवीका बुबा एमएस छोरी दिन राजी हुँदैनन् भन्ने रतनलाललाई पक्का विश्वास थियो। त्यसैले उनले सुरुमा फिल्मी शैलीमा हिरादेवीको भाइसँग मित्रता गाँसे। उनीहरूको मित्रता घनिष्ठ भएपछि बिस्तारै रतनलाल हिरादेवीको घरमा आउजाउ गर्न थाले। निरन्तरको भेटघाटले हिरादेवीको बुबालाई पनि रतनलालको आनीबानी र मिजासिलो व्यवहार मन परिसकेको थियो। त्यही मौका छोपेर रतनलालले छोरी हिरादेवीको हात माग्दा उनका बुबाले सुरुमा इन्कार गरिदिए। तर प्रेमलाई कुन पो पर्खालले छेक्न सकेको छ र? अन्तत परिवारकै सहमतिमा हिरादेवी र रतनले 3 वर्षदेखिको प्रेमलाई सार्थक पार्दै लगन गाँठो कसे। रतनलाल भारतीय सेनामा जागिरे। यता हिरादेवी गीत सङ्गीतसँगै स्कुलमा शिक्षण पेसामा आबद्ध थिइन्। उनीहरूका 2 आँखाका नानी जस्ता 2 सन्तान जन्मिए, त्यही पनि 1 छोरी र 1 छोरा। जेठी छोरी नवनीत आदित्य वाइवा र कान्छा छोरा सत्य आदित्य वाइवा। अनि त के चाहियो, हिरादेवीको पारिवारिक जीवन उनका गीतहरू जस्तै सुमधुर तरिकाले बित्दै गयो। तर भाग्य कोर्ने विधाताको अर्कै योजना अथवा लेखनी रहेछ, जुन लेखनी कसरी पोटार्न सकिन्थ्यो र? एक दिन हिरादेवीको जीवनमा आकाश खस्यो। अर्थात् सन् 1992 मार्चमा हृदयघातका कारण उनका पति रतनलालको निधन भयो। अचानकको त्यो वियोग सहन हिरादेवीलाई निकै मुस्किल पर्यो। उनले छताछुल्ल भएको आफ्नो मन सम्हाल्न सकिनन्। आफ्नो गीतमा उल्लेख गरिए झैँ रातो साडीको गुनासो सुनिदिने जीवनको साथी नै नरहेपछि गीत सङ्गीतप्रतिको उनको मोह भङ्ग भयो। त्यसपछि हिरादेवीले चटक्कै गीत गाउनै छोडिदिइन्। दिन बित्यो, महिना हुँदै वर्ष बिते, तर हिरादेवीको मन कहिल्यै फर्किएन। कुनै समय औधी माया गर्ने सङ्गीत क्षेत्रमा उनको सक्रियता त्यसपछि लगभग 0 जस्तै भयो। बरु त्यसलाई भुल्न उनले शिक्षण क्षेत्रमा आफ्नो सक्रियता अझ बढाउँदै लगिन्। यो शरीर त नश्वर हो, एक दिन मासिएर जान्छ। जति नै अमरत्व चाहना बोके पनि एक दिन त मृत्युको अन्तिम सत्यको सामु सबैले झुक्नै पर्छ। तर हिरादेवीको नश्वर शरीर नभए पनि उनी अझै अमर छिन्। उनको कृतिका रूपमा छोडेर गएका कालजयी गीतहरूमा उनको सुरिलो आवाज र स्वाभाविक लवजमा उनी बाँचिरहेकी छिन्। त्यसैले उनका यी गीतहरूको आयु थप लम्ब्याउन उनका 2 सन्तान समर्पित भएर लागेका छन्। एउटी कलाकार आमाको लागि योभन्दा ठुलो श्रद्धाञ्जली अरू के हुन सक्छ र? रतनलाल र हिरादेवीका 2 सन्तानहरू आफ्नो क्षेत्रमा स्थापित भइसकेका छन्। छोरी नवनीत आदित्य वाइवा झण्डै 1 दशक हङकङमा कार्यालय रहेको विश्व प्रसिद्ध क्याथे एयरवेजमा जागिरे थिइन्।
तर सन् 2011 आमाको निधनपछि भने उनी जागिर छोडेर आमाकै घर सिलगढीमा फर्किन् र हालसम्म उतै छिन्। छोरा आदित्य हाल कामको सिलसिलामा लन्डनमा छन्। सानोमा आमा निकै कडा स्वभावको रहेको छोरी नवनीत सम्झिन्छिन्। आफू सानो छँदा आमाको व्यस्तता देख्दा आमा सधैँ आफैसँग बसिदिए हुन्थ्यो भन्ने लागेको नवनीत बताउँछिन्। आफूलाई स्कुल पठाउन तयार गर्दा पनि आमाले गीत गुनगुनाउने गरेको छोरी नवनीत आज पनि सम्झिन्छिन्। हामीलाई म सानो हुँदाखेरि चाहिँ मम्मीले पहिला हामीलाई स्कुलको लागि रेडी गर्नुहुन्थ्यो, गीत गाउँदै जहिले पनि गीत गाइराख्नुहुने। एनी टाइम सी वुड बी जस्ट सिङ्गिङ है। अनि हामीलाई रेडी गर्ने, देन स्कुल लाने, स्कुलबाट आउँदाखेरि आमा रेडी, सी वाज अलवेज फिट, अलवेज भेरी एक्टिभ है, जहिले पनि फुल अफ एनर्जी, एकदम पोजिटिभ अनि गुड लुकिङ, स्मार्ट जहिले पनि है। आमा हिरादेवी छोरी नवनीतलाई पनि आफू जस्तै गायिका बनाउन चाहन्थिन्, त्यसैले उनी छोरी नवनीतलाई आफूसँगै राखेर हार्मोनियम बजाउँदै गीत गाउन सिकाउँथिन्। तर नयाँ पुस्ताकी नवनीतलाई हार्मोनियमको भन्दा गिटारको धुनले बढी तान्दथ्यो। कहिले करले त कहिले रहरले हार्मोनियम अगाडि बसेर उनी आमासँगै स्वरमा सुर मिसाउँथिन्। त त्यति बेला म सानै थिएँ, मलाई पनि वेस्टर्न म्युजिक धेरै मनपर्ने है, के यो हार्मोनियम मलाई अल्छी लाग्छ भन्थेँ मम्मीलाई। मम्मीले तिमीले पछि बुझ्छौ, मैले यो सबै के गर्दैछु यो तिमीले पछि बुझ्छौ भनेको साँच्चै नै हो रहेछ है। सन् 1992 हृदयघातका कारण बुबाको निधन भएपछि आमा एक्लैले आमा र बुबा दुवैको भूमिका निभाउनु पर्दाको सङ्घर्षले भरिएका दिन छोरी नवनीतको मानसपटलमा अझै स्मृति बनेर रहेका छन्। भाइ र आफूलाई भुर्काउन र पढाउन आमाले गरेको सङ्घर्ष देखेर छोरी नवनीतको नजरमा आमा हिरादेवी हिरो हुन्। सन् 2011 जनवरी 19 तारिकका दिन 71 वर्षको उमेरमा घरमै भएको दुर्घटनामा परि हिरादेवीको निधन भयो। उनको निधनले उनका दुवै सन्तानले एउटी आमा गुमाए भने नेपाली लोकसङ्गीत क्षेत्रले एउटी कुशल गायिका र अभिभावक गुमाए। हिरादेवीको निधनलाई पनि मिडियाले बढी नै प्राथमिकता दियो। हरेक मिडियाले उनको साङ्गीतिक योगदानको विवेचना गर्नुको साथै उनको गीत अझ बढी बजाइदिन थाले। तर यता छोरी नवनीतले भने आमाको निधनपछि आमाका गीत सुन्ने हिम्मत समेत गर्न सकिनन्। आमाको यादमा भिजेका उनका दुई नयन सुक्खा भइसकेका थिए। कोठामा रहेको हार्मोनियम बाजाले आमाको स्पर्श मागिरहेको भान हुन्थ्यो उनलाई। नवनीतले एक दिन निकै हिम्मतका साथ मुटुमाथि ढुङ्गा राखेर आमाको गीत सुन्न बसिन्। आमाको गीत सुन्दा त सुरुमा त उनको मन भक्कानिएर आयो, उनले मन थाम्नै सकिनन्। त जब मम खस्नुभयो 2011, त्यो पछि कति वर्ष आई रिटर्न ब्याक टु हङकङ, म फर्के काम गर्दै थिएँ है। तर आमाको गीतहरू म सुन्नै सक्दिनँ थिएँ, धेरै सम्झना आउने, धेरै याद आउने, आई युज टु मिस अ लट, अनि एकदम आई युज टु फिल भेरी स्याड, म धेरै रुन्थेँ है। तर उहाँ बितेको 2-3 वर्षपछि चाहिँ मैले एक दिन सोचेँ, आई ह्याभ टु लिसन टु त्यो ग्रिफ जुन चाहिँ थियो मेरो मनभित्र, जुन चाहिँ त्यो दुःख थियो, त्यो ग्रिफकोबाट चाहिँ ओभर हुनुपर्छ भन्दा चाहिँ मैले आफूलाई फोर्स गरेँ। मम्मीको गीत त्यो एल्बम डल्लै मैले सुनेँ, अन्त धेरै रोएँ, म धेरै रोएँ। आमाको गीत सुनेपछि छोरी नवनीतको मनमा आमाको स्वरमा आफ्नो स्वर मिसाउने नयाँ योजना फुर्यो। आमाका गीतहरू कालजयी भए पनि प्राविधिक कारणले समयसँगै नयाँ पुस्ताले बिर्सँदै जाने हुन् कि भन्ने आशंका बढ्यो। त्यसैले आमाका गीतहरूलाई आफ्नो आवाजमा रिमेक गर्ने योजना बनाइन् उनले। त्यसो गर्दा एकातिर आमाको गीतहरूले पुनर्जीवन पाउँथे भने अर्कोतिर छोरीलाई गायिका बनाउने आमाको सपना पनि पूरा हुन्थ्यो। नवनीतले आफ्नो योजनाबारे भाइ सत्यसँग छलफल गरिन्। सत्य पनि त्यही चाहन्थे, त्यसैले उनी आफै पनि आमाका गीतहरूलाई पुनः रिमेक गरेर अरू कसैलाई नै गाउन लगाउने योजनाका साथ आमाका पुराना गीतहरूको सङ्कलनमा लागि परेका थिए। त्यसोमा दिदी आफैले आमाका गीतहरूलाई आफ्नो आवाज दिने कुराले सत्यको उत्साहमा थप ऊर्जा थपियो। आमा गीतहरू सुने सुने सुने, त्यो पछि त्यो प्र्याक्टिस गर्दाखेरि
त्यही आमाले गीत गाएकै वेमा मलाई याद आउँथ्यो. आमाले सिकाउनुहुन्थ्यो मलाई हरेक गीतलाई ब्रेक गरेर, है एभ्री नोटलाई ब्रेक गरेर यसरी यहाँदेखिको यहाँ, त्यहाँदेखिको यहाँ, त्यहाँदेखिको यसरी झर्ने ताल यसरी पक्रिने त्यो याद आउँथ्यो. अनि त्यो त्यो सम्झिँदै मैले आफैलाई प्रिपेयर गर्न थालेँ. अनि मैले भाइलाई भने म ममको गीतहरू गाउँछु, रि रेकर्ड गर्छु, कस्तो लाग्यो तिमीलाई यो आइडिया भन्दा उहाँले भन्नुभयो, हि वाज भेरी ह्याप्पी, खुसी हुनुभयो है. अन्त गर गर म सपोर्ट गर्छु भनेर भन्यो. नवनीत र सत्यको त्यो सपना पुरा गर्न ठुलो चुनौती थियो, किनभने नेपाली लोक सङ्गीतका हिरा जस्तै बहुमूल्य रहेका ती गीतहरूलाई छेडछाड गर्ने कुनै अधिकार उनीहरूसँग पनि थिएन. मात्र ती गीतहरूलाई पोलिस लगाएर नयाँ चमक दिन मात्र सक्थे. लामो समयको शोध खोजपछि वाइबा दिदीभाइले काठमाडौँको चर्चित कुटुम्ब ब्यान्डसँग सहकार्य गर्ने मौका पाए. कुटुम्बको ब्याकअप ब्यान्डमा नवनीतले आफ्नो स्वर मिसाउँदै गए. त्यसबीचमा उनले आमाका सात गीतहरूलाई पुनः रेकर्ड गराउन भ्याइन्. छोरी नवनीतको स्वरमा धेरैले आमा हिरा देवीकै झल्को पाए. सायद उनले रगतमै आमाको साङ्गीतिक गुण पनि पाएकी रहेछन्. त्यसरी रेकर्ड गराएका आमाका गीतहरूलाई एकमुष्ट पारेर नवनीत र सत्यले सन् 2017 काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी आमालाई श्रद्धाञ्जली नामक गीती एल्बम नै सार्वजनिक गरे. नेपाली भूगोल र समाज जति विविधतायुक्त छ उति नै विविधता पाइन्छ यहाँका लोक संस्कृति र परम्पराहरू. लोक सङ्गीतमै पनि यहाँका हरेक जाति र समुदायका आआफ्नै मौलिक लोक सङ्गीत र लोक नाचहरू रहेका छन्. मगरको मादली गीत, दमाईको विवाह गीत, हस बाहुनले खैजडी अर्थात् बालम गीत, राई लिम्बूको धान नाच अनि तामाङको तामाङ सेलो. हिरा देवीको विशेषता उनी यी सबै ठेट लोक भाकाहरू गाउँथिन्. करिब 5 दशक कलाकारीका क्षेत्रमा लागेर उनले नेपालका विभिन्न समुदायको लगभग 300 मौलिक गीत गाएकी छिन्. ती गीतहरूको मौलिक मूल्यले उनलाई नेपाली लोक सङ्गीत क्षेत्रकै अमूल्य हिरा बनाइदिएको छ. त्यसैले त उनको भौतिक शरीर नरहे पनि उनको कृति र उनका लोककृति र सृजनाहरू हिरा झैँ चम्किरहेका छन् र चम्किरहनेछन्. कार्यक्रम जुम इनमा आज हामीले नेपाली लोक सङ्गीतकी हिरा स्वर्गीय हिरा देवी वाइबाको जन्म जयन्तीको सन्दर्भमा उनीप्रति श्रद्धा सुमन स्वरूप यो विशेष अङ्क प्रस्तुत गर्यौँ. आगामी अङ्कहरूमा पनि हामी निरन्तर दार्जिलिङका साङ्गीतिक हस्तीहरूका जीवनी र उनीहरूका अनुभवहरू यसरी नै समेट्दै जानेछौँ. सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु. तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्. नमस्कार.